अर्थात् तत्काल अहिले चर्चा र बहसमा रहेका विषयहरू जस्तै बजेट पास हुन्छ कि हुँदैन, माओवादीको नागरिक सर्वोच्चता सम्बन्धित संकल्प प्रस्ताव के हुन्छ, माओवादीको आन्दोलन र राष्ट्रिय सरकारका मागको सम्बन्धमा के होला। हाम्रो दृष्टिकोणमा हेर्नुहोस्, मैले यो बताइराख्नु पर्दैन कि राप्रपा नेपाल देशको राष्ट्रिय राजनीतिमा अलग पहिचान र फरक धार राख्ने पार्टी हो। त्यसैले हामी जहाँ उभिएका छौँ त्यहाँबाट हेर्दाखेरि हामीले प्राप्त गर्ने निष्कर्ष कतिपयको निमित्त अलिकति फरक जस्तो पनि लाग्न सक्छ, तितो पनि लाग्न सक्छ। त्यसैले अघि भनिएका प्रश्नहरूलाई हामीले त्यति महत्त्व दिएकै छैन। बजेट पास हुन्छ कि हुँदैन, नागरिक सर्वोच्चता र माओवादीको आन्दोलन के हुन्छ, राष्ट्रिय सरकार की संयुक्त सरकार की माधव नेपालजीकै सरकारको निरन्तरता, यी विषयहरू तफसिलका विषयहरू भन्ने हामीलाई लाग्छ। अहिलेको मूल विषय र मूल प्रश्न भनेको शान्ति प्रक्रिया तार्किक निष्कर्षमा पुग्छ कि पुग्दैन, तोकिएको समयमा संविधान निर्माण हुन सक्छ कि सक्दैन, र मुलुकको राष्ट्रिय अखण्डतालाई अक्षुण्ण रूपमा हामीले कायम राख्न सक्छौं कि सक्दैनौं, यी मूल प्रश्नहरू हुन्। र यस क्रममा अहिले सबै राजनीतिक दलका नेताहरूको मुखमा झुन्डिएको एउटा शब्द छ, सहमति। हरेक दिन बिहानदेखि बेलुकासम्म हजारौं पटक विभिन्न सञ्चार माध्यममा यो शब्दको प्रयोग हुने गरेको छ। सबै नेताहरू सहमतिको विकल्प छैन बारेमा एकमत, तर सहमति किन प्राप्त हुन सक्दैन, सहमति प्राप्त नहुनको मुख्य कारणहरू के हो भन्ने बारेमा राजनीतिक दलका नेताहरूको ध्यान जान सकेको छैन। सहमतिको निमित्त, सहकार्यको निमित्त, एकताको निमित्त अनिवार्य पूर्व शर्त भनेको साझा गन्तव्य र साझा अवधारणा। सात राजनीतिक दल र माओवादीका बीचमा सहमति, सहकार्य र एकता यसकारण थियो कि त्यो बेलामा बाह्य शक्तिको उक्साहट र उग्र वामपन्थी शक्तिको रणनीतिक योजनाको प्रतिफलको रूपमा राज संस्थालाई पाखा लगाउने उनीहरूका राजनीतिक अवधारणाहरू मात्र फरक भएका होइन, यसले समाप्त गर्ने, विस्थापित गर्ने अवधारणा दुईटाले बोकेर यस कारणले गर्दाखेरि मलाई लाग्छ आम सञ्चार माध्यमले पनि यो वास्तविकतालाई बुझ्नु पर्दछ कि राजनीतिक नेताहरूले जतिसुकै पटक सहमति हुन्छ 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 भने तापनि सहमति मृग मरीचिका मात्र हो, सहमतिको अहिले सम्भावना छैन। सहमति भएन भने के हुन्छ स्पष्ट छ, शान्ति प्रक्रिया अवरुद्ध हुन्छ, तोकिएको समयमा संविधान निर्माण हुन सक्दैन। शान्ति प्रक्रिया अवरुद्ध भयो र तोकिएको समयमा संविधान निर्माण भएन भने के हुन्छ प्रश्न छ। अहिले मुलुकमा दुईटा बन्दुक र दुईटा सेना छ। दुईटा मध्ये जुन बन्दुक र जुन सेना हावी हुन्छ त्यसैले देशको राज्य सञ्चालन गर्दछ। अर्को शब्दमा भन्ने हो भने यही प्रवृत्ति र यही घटनाक्रम अगाडि बढ्ने हो भने या त उग्र वामपन्थी चिन्तनमा आधारित सर्वसत्तावाद मुलुकको नियति हुनेछ अथवा सर्वसत्तावादलाई नियन्त्रण गर्ने नाउँमा प्रजातन्त्रको आवरणमा अर्को अधिनायकवादको उदय हुनेछ। यो दुईटा भन्दा तेस्रो सम्भावना
अहिलेको घटनाक्रमले संकेत गर्दैन। अब यो बीचमा राजतन्त्र आउने सम्भावना के हुन्छ? त्यो त प्रश्नै छैन। अहिले त तपाईको प्रश्न भएको राष्ट्रलाई कसरी जोगाउने, प्रजातन्त्रलाई कसरी जोगाउने, मुलुकको राष्ट्रिय अखण्डतालाई कसरी संरक्षण गराउने भन्ने मूल प्रश्नहरू छ। अब यही क्रममा म यहाँलाई के निवेदन गर्न चाहन्छु, यो स्थिति किन आयो, अब यसको निकास के त? मैले यति निराशाजनक कुरा गरिसकेपछि यसको निकासको सम्भावना के छ भन्ने स्वाभाविक कौशलता हुन सक्दछ। म यहाँलाई निवेदन गर्न चाहन्छु, चलन चल्तीको भाषामा भन्ने हो भने 7 राजनैतिक दल र माओवादीले निर्धारण गरेको मार्गचित्र त्रुटिपूर्ण छ। त्यो मार्गचित्रलाई नसच्याइकन मुलुकको सामुन्ने विद्यमान चुनौती र गतिरोधको अन्त्य हुन सक्दैन। यो हामीहरूको निष्कर्ष। शान्ति प्रक्रियाको प्रारम्भमा नै केही मूलभूत त्रुटिहरू भएका छन्। त्यसलाई सच्याएर नयाँ ढंगबाट अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यस क्रममा 2वटा मात्रै उद्देश्य प्राप्तिका लागि, एउटा शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने, दोस्रो तोकिएको समयमा संविधान लेख्ने। यो 2टा उद्देश्य प्राप्तिका निमित्त संविधान सभामा भएका सबै राजनैतिक दलहरूका बीचमा नयाँ सम्झौता र त्यो सम्झौतालाई कार्यान्वयन गर्ने नयाँ प्रतिबद्धताको खाँचो छ। त्यसको निमित्त राप्रपा नेपालले संविधान सभामा रहेका 25वटै दलका शीर्षस्थ नेताहरूको गोलमेज सम्मेलनको माग गरेको छ र त्यसले ध्यान दिनुपर्ने 4वटा विषय हामीले ठहर गरेका छौं। जति चाँडो गर्नुभयो त्यति चाँडो समस्याको समाधान हुन्छ। यसको चाहिँ आयोजना त के भने अब सरकारले, संविधान सभाका सभामुखले नै गर्नु चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ, त्यसको आधिकारिकताको निमित्त। र त्यसका 4वटा एजेन्डा हुनुपर्छ। 1, शान्ति प्रक्रियाको प्रारम्भमा कायम हुन नसकेको हिंसा, हत्या र आतंक गलत थियो र भोलिका दिनमा दोहोरिने छैनन् भन्ने प्रतिबद्धता कायम गर्ने। अनफर्चुनेटली बृहत शान्ति सम्झौताले जनयुद्धलाई अन्त गर्यो, तर हिंसा, हत्या र आतंक पूर्ण रूपमा परित्याग गरेको प्रत्याभूति गरेन। त्यस कारणले गर्दा हरेक दिन तपाई हामीले सुन्नु परेको छ, हाम्रा माग पूरा भएन भने फेरि बन्दुक उठ्नेछ, हाम्रा माग पूरा भएनन् भने जनताले फेरि सडकमा विद्रोह गर्नेछन्। यो मान्यताको जबसम्म अन्त्य हुँदैन, रिनाउन्सिएसन अफ भाइलेन्स कुनै पनि पीस प्रोसेसको